साथ दिन्छन्, अन्यायमा परेका मान्छेहरूले दुर्गालाई साथ दिन्छन्, त्यो चाहिँ हामीले देशभरि देख्यौँ। ती मान्छेहरू आन्दोलनमा उत्रिन्छन्, आज नै झापा जिल्ला बन्द छ। ए, झापा जिल्ला बन्द भइसक्यो? जिल्ला बन्द छ, देशका अरू विभिन्न ठाउँमा राखेको जुलुसहरू निक्लिसके। भनेपछि यो देशव्यापी जान्छ? अब देशव्यापी त गइहाल्छ नि, त्यो त रोक्नै सक्नुहुन्न तपाईँले। एउटा त्यो, अर्को कुरो, रवि लामिछानेजीलाई पनि पक्रिन खोजिरहेछन्। उहाँ दस दिनका लागि उहाँको जम्मू टोली नै चाइनामा भिजिटमा गएको, फर्किने भइसक्यो, आज फर्किने भइसक्यो। भनेपछि कुरो सिरियस छ भन्ने बुझियो। मलाई लाग्छ हिजो नै सादा ड्रेसमा गएर, सिभिल ड्रेसमा गएर उहाँलाई एरेस्ट गर्नेवाला थिए हिजो। सिभिल ड्रेसमा मात्र होइन, सिभिल ड्रेसमा त 25-30 जना थिए, अरू ड्रेसमै भएका प्रहरी पनि टन्नै थिए क्या त्यहाँ, बिहानका प्रहरीहरू पार्टी कार्यालय। अब यहाँ कुरा के छ भने, सिभिल ड्रेसका मान्छेहरू आज म्यामलाई पक्रिन गएका थिए, रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा। नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको प्रकरण थियो हो। अहिले ठ्याक्क मौका पनि पर, बदला लिन पनि पाइयो, टुङ्गो लाउन पनि पाइयो। 84 सालसम्म उसलाई टिक्नै नदिने, तिनीहरूको पार्टी नै ध्वस्त पार्ने मौका छ अहिले। त्यस कारण त्यो मौकामा काङ्ग्रेस र एमाले मिलेका छन्। नयाँहरूलाई चाहिँ किल्ची हालौँ बेलैमा, नभएदेखि यिनीहरूले पछि दुःख दिन्छन् भनेर, त्यो पनि हुनसक्छ। तर त्यो सम्भव छैन, मान्छे जागिसके। रवि लामिछाने एक्लै छैन, अब हजारौँ रवि लामिछाने जन्मिसके। डाक्टर साहब, जस्तो छ नि, दुर्गा प्रसाईलाई हिजै पक्राउ गर्यो, हिजै बेलुका मध्यराति फेरि रवि लामिछानेले पक्राउ गर्न पार्टी कार्यालय पुग्यो, एकाएक के हो भने सरकार होइन। फेरि यति नै बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्थ त्यो अमेरिका भ्रमणमा हो, त्यही मौका पारे पछि उनीहरूलाई के देखाउनु छैन? हामीले होइन, यो हामी बाहिर हुँदाखेरि यहाँनिर भएछ भनेर आफू चोकिनु छ कि के हो खास? त्यस्तै देखियो नि त, म थिइनँ खोइ, मैले त थाहा पाइनँ। अब म नभएका बेला के गरेछन् भन्ने देखाउन चाहिँ, यसो जनतालाई भ्रम छर्न चाहिँ सकिन्छ, तर उहाँहरूको इसारा बिना यो काम भएकै छैन। ए, यो ओलीको, आर्दु देउवाको, उहाँहरूको इसारा बिना भएकै छैन नि, चाहे दुर्गा प्रसाई होस्, चाहे रवि लामिछाने होस्, चाहे बालन शाहलाई दुःख दिन खोजिएको होस्, प्रधानमन्त्रीको इसारा बिना भएकै छैन। र काङ्ग्रेसको पनि सर्टेन मान्छेहरूले चाहिँ यिनीहरूलाई उठ्न दिनु हुँदैन है, यिनीहरू भविष्यमा यिनीहरूले लाने भए भन्ने डर छ, भविष्यमा लान्छन् रविहरूले, लान्छन् रवि, बालेन्द्र, सबै हर्क साम्पाङ, राप्रपाले नै आन्दोलन छेड्ने कुरा गरिरहेछ, माओवादीले आन्दोलन गर्ने कुरा भइरहेछ, यो सबै मिल्दैछन्। फेरि एक ठाउँमा आउने बित्तिकै सत्ता गएन, कसरी टिकाउनुहुन्छ तपाईँले? देशै चल्दैन। डाक्टर साहब, अघि हजुरले पनि भन्नुभयो, ओलीको इसारा बिना रवि लामिछानेलाई पक्राउ गर्न हिजो प्रहरी गएन, दुर्गा प्रसाईलाई पनि पक्राउ गरेन ओलीको इसारा बिना भनिसक्नुभयो। रवि लामिछानेले हिजै बेलुका स्ट्याटस एउटा के लेख्नु भएको छ भने, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि, भनेर हिजै बेलुका राति लेख्नु भएको छ। भनेको उहाँले पनि सूचना पाइसक्नुभयो रवि लामिछानेले। मुलुकमा जुनसुकै घटना घटे पनि प्रधानमन्त्रीकै टाउकोमा जान्छ, किनभने कार्यकारी उहाँ नै हो। रवि पक्रा परोस् कि जेसुकै होस्, प्रधानमन्त्रीलाई नै खोजिन्छ। प्रधानमन्त्रीको इसारा बिना गृहमन्त्रीले मात्रै हिम्मत गर्न सक्दैनन्। हुन त काङ्ग्रेसले नै बनाइदिएको हो, होइन, काङ्ग्रेसले भन्दा पनि अब रामेश्वर थापाजीले त्यहाँ मिलाइदिएको हो, उहाँको घरमा बिचौलियाका घरमा बनेको त हो नि प्रधानमन्त्री त, त्यो त सबै संसारलाई थाहा भएकै कुरो हो। त्यस कारण त्यो रुम पनि मिलाउनु पर्दैन रविजीलाई, म पनि सजेस्ट गर्छु, किन रुम चाहियो, बालुवाडारमै बस्नुहोस् न, सहकारी टुडी खेल्दै बसे पनि, टुडी खेल्दै बस्नुहोस् न, सबैलाई राखेर ल, पकलले चाहिँ सहकारी पीडितहरूलाई राहत दिन खोजेर छ, यी ठगहरूलाई पक्रिन खोजेर छ, करप्सन गर्नेहरूलाई पक्रिनु खोजेर छ, नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, झुन्याउनेसम्म बनाउनुहोस् न, तपाईँहरू टुथड पुर्याएर जनता खुसी हुन्छन्, र त्यो जसले गर्छ त्यो देशको हिरो हुन्छ। फेरि हामीले खोजेको चाहिँ त्यो गर्नुहोस्, कोठामा किन कोठा मिलाउनु पर्यो? डाक्टर साहब, यो रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाए, छानबिन समितिले क्लिन चिट दियो, क्लिन चिट दियो भन्दै थिए, एकाएक हिजो उनकै पूर्व सहकर्मी, पूर्व साझेदार छविलाल जोशी पक्राउ परे, फेरि रवि लामिछानेलाई हिजै पक्राउ गर्न खोजे, के हो खास? यो क्लिन चिट पनि भन्छ एकतिर, हिजै पक्राउ गर्न खोजे, के हुँदैछ? सूर्य थापाजीको छानबिन समितिले सहकारी ठग भनेर किटान गरेको छैन, किटान गरेन, के भनौँ भने जीवी राई चाहिँ ठग हो, जीवी राईले ल्याएको पैसा आइसकेको पैसा तलमाथि गरेको भन्ने चाहिँ कुरो छ त्यहाँ।
अब त्यसको कानुन के छ, कानुनले नि गर्ला, अन्यथा गरेको भए रवि लामिछानेले चाहिँ लाई चाहिँ कानुन नलागोस् भन्दैनौँ हामीहरू। जोसुकैले पनि तलमाथि गरेको भए सजायको भागीदारी हुनुपर्छ भन्ने मान्यता हो। जो छानबिन समितिले चाहिँ रवि लामिछानेलाई क्लिनचिट दियो, तपाईँले बुझेको त्यही हो, सहकारी ठग भनेन, भन्नुको मतलब क्लिनचिट हो त्यो, कि ठग भन्नु पर्थ्यो नि त। हिजो किन पक्राउ गर्नुभयो त प्रवीण? उठे नि त, 3 महिनामा 21 सिट जित्ने हो त, उनीहरूलाई रिस उठ्दैन। 3-4 महिना पार्टी खोलेको 3-4 महिनाभित्रमै 21 सिट जितो, 84 प्रधानमन्त्री खाइदिएला भन्ने डर छैन त उनीहरूलाई? औडा छ भनेपछि काङ्ग्रेस एमालेलाई औडा छ नि, यो बालेन आइदिएकोमा उनीहरू औडा छ, एमालेलाई पनि औडा छ, काङ्ग्रेसलाई पनि औडा छ। किनभने यो मुलुक त उहाँहरूले आफ्नो वीरता ठान्या छ नि त, जे गरे पनि हुने, यो मुलुक त उहाँहरूको बपौती हो नि त। आर्यघाटमा नजाँदासम्म, आर्यघाटमा नजाँदासम्म प्रधानमन्त्री खाइराख्नु परेन त। अनि बिचमा यी भर्खरका मान्छेहरू फुतफुती आउन लागे, दबाउनु परेन, कुरो त्यहाँ छ। त्यही भएर यो डिजाइन रचिँदैछ, डिजाइन रचिँदैछ। अब के हुन्छ त डाक्टर साहब, जस्तो हिजो त त्यहाँनिर पार्टी कार्यालयमा प्रहरीहरू गए तर पक्राउ गर्न सकेन, के कारणले सकेन भने हिजो बाक्लो सङ्ख्यामा राष्ट्रपा समर्थकहरू पार्टी कार्यालयमा उपस्थित भए, नाराबाजी गरे, त्यसकारण प्रहरी फर्किन बाध्य भयो। अब के हुन्छ त? अब के हुन्छ भने उनीहरूले पक्रिने प्रयास गर्छन्, पक्रेलान् पनि, दुर्गा प्रसाईलाई पक्रेको छन्, दुर्गा प्रसाईको तिरबाट पनि आन्दोलन छेडिन्छ, झापा जिल्ला बन्द भयो, देशैभरि आन्दोलन जान्छ, राप्रपाले आन्दोलन गर्दैछ, आजै 11 बजे पार्टी कार्यालयमा कसरी आन्दोलन शान्तिपूर्ण बनाउने भन्ने कुरामा छलफल हुँदैछ, राष्ट्रपा आन्दोलनमा जाने नै भयो, रविलाई पक्रिने बित्तिकै चाइनाबाट टिमै फर्क्यो र उनीहरूसँग पनि मान्छे छन्, उनीहरू चुनाव जितेर 21 भएका हुन् त्यहाँ, 11-12 लाख त मात्रै छ, 11-12 लाख त मात्रै छ, भनेपछि ती सबै आन्दोलित हुन्छन्। त्यस्तै गरेर स्वतन्त्र रूपबाट डाक्टर निकोलासहरूको एउटा ग्रुपै लागेको छ, त्यो स्वतन्त्र रूपमा युवाहरू पनि लागिराखेकै छन्। माओवादीले डिक्लेयरै गरेको छ, संसद पनि सडकबाट भए पनि सरकार फ्याँकिदिन्छौँ भनेको छ। यी सबै मिलेर आन्दोलन गरे भने सरकार त गयो त, कि सरकारले राम्रो काम गरे हुनु पर्थ्यो टिक्नको लागि, भ्रष्टाचारका भुटानी शरणार्थी पनि हरायो, गिरिबन्धु पनि हरायो, भ्रष्टाचारका त सबै काण्डै हराएर काण्डले सामसुम पार्यो, त्यही भ्रष्टाचारका काण्डहरू सामसुम पार्नको लागि टार फालमा नाम भएको रामेश्वर थापाजीको घरमा गएर मध्यराती सरकार बनियो नि त, काङ्ग्रेस पार्टीका महामन्त्रीलाई थाहै रहन्छ सरकार फेरिँदैछ भन्ने कुरा, एमालेका उपाध्यक्षलाई नै थाहा रहन्छ सरकार फेरिँदैछ भन्ने कुरा, त्यो सुटुक्क थापाजीको घरमा गएर 7 बजे सहमति किन भयो, बालोटारमा किन भएन, सिंहदरबारमा किन भएन, कुरो सिरियस छ। एउटा व्यापारीको घरमा गएर उसको राति 12 बजे मध्यराति 12 हो, त्यसकारण यो कुरो देशभरिका सबै नेपालीलाई चित्त बुझेको छैन, संसारभरि रहेका नेपालीहरूलाई पनि चित्त बुझेको छैन। त्यसकारण म त सुन्दैछु, आज न्युयोर्कमा एउटा कार्यक्रम थियो अरे, सुरक्षाको दृष्टिकोणले खतरा देखेर त्यो कार्यक्रम नै, प्रधानमन्त्रीको कार्यक्रम नै रद्द भयो, महावाणिज्य दूतावासको विज्ञप्ति आइसक्यो सुरक्षाको कारणले, भनेपछि स्वदेशमा पनि हरेक किसिमका नारा लागेका छन्, विदेशमासम्म पनि नछोड्ने भयो नेपालीहरूले, भनेपछि सरकार लोकप्रिय भएको भए त्यस्तो हुँदैन थियो होला नि त। हो, यो रवि लामिछाने जुन हिजो पक्राउ गर्न खोज्यो यसको कारणले न्युयोर्कमा हिजो आज कार्यक्रम रद्द गरियो। पूर्व केन्द्रीय सदस्य राष्ट्रपाका रहेछन् महेशजङ थापा भन्ने एकजना व्यक्ति, उहाँको नेतृत्वमा केपी शर्मा ओलीलाई कालो झन्डा देखाउने र जुत्ताको माला देखाउने अथवा लगाउने, सके त लगाउने, त्यो रणनीति त्यो तयारी रहेछ उहाँहरूको, त्यसपछि त्यो थाहा पाएपछि कार्यक्रम रोकिएछ भनेको रवि लामिछाने पक्राउ प्रकरण यति बेला अमेरिका पुगिसक्यो, संसारभरि पुगिसक्यो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ, बालेन्द्र शाहलाई छुने बित्तिकै विश्वभरका छरिरहेका 1 करोड नेपालीहरू जुरुकै उठ्छन्, पार्टीभन्दा माथि जान्छन् उनीहरू, किनभने मुलुक निर्माण कसले गर्छ, कसले भ्रष्टाचार गर्दैन, सबैको हिसाब किताब भइसकेको छ। त्यसकारण अबको भविष्य भनेको हजारौँ रवि जन्मिसके, हजारौँ बालेन्द्र शाह जन्मिसके, हजारौँ हर्क साम्पान जन्मिसके, हजारौँ धनगढीको गोपी हमालहरू जन्मिसके र अरू जन्मिँदैछन्, र अब यो आर्यघाटमा नपुग्दासम्म सत्तामा बसिरहन्छु,
मेरै मात्रै वीरता हो भनेर कसैले पनि नसोच्नु, कुनै पनि पार्टीले नसोच्नु। अब युवाहरूमा पुस्तान्तरण हस्तान्तरण नेतृत्व हुनु पर्यो र युवाहरू पढे लेखेका जान्ने भ्रष्टाचार नगर्नेहरूले मुलुक चलाउनु पर्यो। भ्रष्टाचार रोक्ने बित्तिकै मुलुक वात्तै माथि जान्छ जस्तो छोडिरहेको छ। हजुर, जो चाहिँ ओलीको अलिकति विरोध गर्थ्यो, अलिक चर्को स्वर गर्थ्यो, त्यसलाई पक्राउ गर्न सुरु गरियो। जस्तो दुर्गा प्रसाद पक्राउ गरे, रवि लामी छेनाललाई हिजै पक्राउ गर्न खोजिएको थियो, भलै हिजै गरेनन्, आजभोलि गर्छन् होला पक्कै पनि। हजुर, अब त्यसपछि अर्को भनेको बालेन शाह छन्, जो केपी ओलीको सबभन्दा आँखाको तारो भनेका छन्। हो, अब बालेन शाहलाई पनि छोड्दैनन् है ओलीले भन्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालतिर। डाक्टर साहबलाई के लाग्छ, उहाँ चाहिँ कति दिनसम्म प्रधानमन्त्री भइराख्नुहुन्छ र मुलुकमा साँच्चै नै आन्दोलन आयो भने काङ्ग्रेसभित्र नै विद्रोह छ, काङ्ग्रेस नै काङ्ग्रेसको प्रतिपक्षी छ अहिले। हो, एमाले पनि एमालेभित्र कतिजना प्रतिपक्षी छन्, गङ्गा चौधरीले त संविधान नै चलाइसकिन् एमालेकी अस्थिले। भनेपछि उहाँहरू भित्रै खिचुलो छ पार्टीभित्रै, अनि यी अरू बाहिर रहेका माओवादीदेखि लिएर राष्ट्रपादेखि राप्रपादेखि लिएर स्वतन्त्रदेखि लिएर अरू अन्य सबै आन्दोलनमा होमिए भने कुर्सी चाहिँ बचाउनुहुन्छ कसरी? भनेपछि देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ, आउन सक्छ। श्रीलङ्का बङ्गलादेशको भन्दा पनि खतरा यहाँ हुन सक्छ। ओपन च्यालेन्ज त प्रचण्डले त संसद हलमै दिनुभयो त, हो, फ्याँकिदिन्छु म सडकबाट पनि फ्याँकिदिन्छु, सदनबाट पनि फ्याँकिदिन्छु, यो सत्ता टिक्नै दिन्न भनिसक्नु भएन, भ्रष्टाचारीहरूको सत्ता टिक्न दिन्न भने होइन, भ्रष्टाचारीहरूलाई पक्रिए बापत सरकार गिरेको होइन, थापाजीको घरमा गएर किन भनियो? कुरो सिरियस छ, धेरै नै कुरो गम्भीर छ, यो कुराको मूल्याङ्कन हुन्छ। डाक्टर साहब, अनि यो कुरा केपी ओलीलाई, केपी ओलीका सल्लाहकारहरूलाई थाहा छैन होला त? सत्तामा बसेर थाहा हुँदैन नि, सत्तामा बस्ने त अजन्मरियो, म कहिले मर्दिनँ, मेरो सत्ता कहिले जाँदैन भन्ने अहन्ता आडम्बर आउँछ, उन्माद हुन्छ, सत्ताको उन्माद हुन्छ नि त। म त बाठो हुँ, म भन्दा जान्ने कोही छैन, अरू त मूर्ख हुन्, जोत्सुहरूलाई भन्ने उन्माद हुन्छ सत्ताको। जब सत्ताको उन्माद भयो तब पतन पनि सुरु हुन्छ। त्यसकारण उहाँ कहिलेसम्म टिक्नुहुन्छ हेर्दै जाउँ न, उहाँ पक्रिँदै जानुहोस्, जनताले हेर्दै जान्छन्। तपाईँले पक्रिँदै गर्दाखेरि, पक्राउँदै गर्दाखेरि जनताहरू उहाँले पक्रिनु भएर ताली बजाएर बस्लान् र पक्कै बस्दैन। हो, त्यसकारण परिणाम पनि भोग्न तयार हुनुपर्छ। मलाई त लाग्छ यदि पक्रा साँच्चै रविलाई पक्रे, साँच्चै बालेन शाहलाई दुःख दिएर पक्रिए भने अमेरिकाबाट फर्किने बेलासम्ममा उहाँको सत्तै परन्छ कि रहँदैन। ए, केपी शर्मा ओलीको सत्तै नरहन सक्छ जनता उठे भने, उठ्ने स्थिति छ, त्यो किसिमको तयारी हुँदैछ जनतामा। देखियो त, राप्रपाले आन्दोलनको लागि तयारी गरिरहेछ, दुर्गा प्रसाईको आन्दोलन सुरु नै भइसक्यो, माओवादीले आन्दोलन गर्ने भनेर डिक्लेयर गरि नै सक्यो, राष्ट्रपाले पनि चुप लाएर बस्दैन, यो युवाहरू लागेकै छन्, यो सबै मिल्दैछन्। फेरि यो भने त उथल पुथल हुने, उथल पुथल हुँदैन त। चितवनवासीले नेपालमा सर्वाधिक मत हालेर जिताएको रवि लामिछानेलाई, अस्ति चितवनमा रवि लामिछाने पुग्दाखेरि 500-700 मान्छे थिए त्यहाँ उहाँको बिचमा, ती मान्छेहरूले के भने भने अब पहिलाको भन्दा 3 गुणा बेसी अरू मत हालेर जिताउँछौँ भने। दुर्गाको लागि झापामा आन्दोलन सुरु भयो, रविको लागि पक्रियो भने चितवनबाट मात्रै 1300 मान्छे आइसके अरे यहाँ काठमाडौँमा तलमाथि होला भनेर। ए, अनि रविले नि के भने भने आउनुहोस् प्रधानमन्त्रीज्यू बसौँ, साँच्चीकै सहकारी ठगेर तह लाउने हो भने बसौँ भनेर च्यालेन्ज दिएको छ प्रधानमन्त्रीले। ल, हिम्मत गर्नु न त प्रधानमन्त्रीले, छ त्यो हिम्मत, हिम्मत छ भने ल आउनुहोस् नेपाल फर्किनुहोस्, सहकारीका ठगहरूलाई पक्रिनुहोस्, जनताको पैसा फिर्ता दिनुहोस्, बचतकर्ताहरूको पैसा फिर्ता दिनुहोस्, नेपालको हिरो बन्नुहोस् ल, हिम्मत छ भने। तर देखावटी नाटक मात्रै गर्ने, तिनै ठगरको प्रोटेक्सन गर्ने हो भने त्यो कुरो पनि जनताले बुझ्छन् र त्यसको परिणाम पनि भोग्नुपर्छ। आगामी दिनहरू कस्तो देख्नुहुन्छ डाक्टर साहब? ठ्याक्कै हामी अन्तिममा छौँ। आन्दोलन हुन्छ, सत्ता परिवर्तन हुन्छ, व्यवस्था रहँदैन, सत्ता भनेको व्यवस्था रहँदैन, सत्ता र व्यवस्थामा अलिकति फरक छ, व्यवस्था चाहिँ रहन्छ, सत्ता मात्रै परिवर्तन, गणतन्त्र चाहिँ फ्याट्टै गइहाल्ला भन्दिनँ म अहिले, फेरि तपाईँको पार्टीकै फेरि गणतन्त्र फाल्ने भन्ने छ। होइन, हाम्रो लागे त यो गणतन्त्र फालिदिने नै हो, मियोको रूपमा संवैधानिक राजा राख्ने, राजेन्द्र लिङ्गदेनज्यूले उठाएको एजेन्डा चाहिँ मुलुकका एजेन्डा हुन् भनेर त्यो एजेन्डा मलाई मन परेको छ, त्यो एजेन्डामा मुलुक जाओस् म त त्यो चाहन्छु, तर अहिलेको यो सत्ता चाहिँ टिक्न धेरै नै गाह्रो छ।
किनभने लन्डनमा अहिले राप्रपाको अध्यक्ष हुनुहुन्छ, कति जेल जाला राख्छ यो सत्ता यस्तै रवैयाले, दसैँ चाहिँ देख्छ जस्तो मलाई चाहिँ लाग्दैन। ए ओली सरकारले दसैँ देख्दैन, अब गाह्रो छ, आन्दोलन सुरु भइ त सक्यो। हस् राख्छ, तपाईँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।